हेलो गाइस, वेलकम टु माई च्यानल। अनि आज चाहिँ मसँग यहाँ मोमो र चटपटे रहेको छ। गिलो चटपटे बनाऊ भन्नुभएको थियो एकजना साथीले, तर मैले गिलो चटपटे बनाउन खोजेको थियो। फुड कलर नै पाएन, अनि तेलमा चटपटे बनाएको छु। अनि यहाँ चाहिँ बफ मोमो रहेको छ, चटनी। फर्स्ट बाइट चाहिँ म चटपटेबाट स्टार्ट गर्छु। Mama. मोमो त सब फुटेछ, झोल सबै निस्केछ फुटेर। फुट्यो। Amila. फेरि मोमो छ, सबै जाँदैछ, झोल सबै निस्क्यो।
चाहिँ पल्ना परेहरूमा चाहिँ झोल निस्किहाल्छ। फर्स्ट मोमो फिनिश गर्छु। लास्ट मेरो चाहिँ फर्स्ट टाइम हो एक्लैले यति धेरै चटपटी खाएको। किन झुट बोल्नु है। अरू बेला त नत्र थोरै थोरै खान्छ बहिनीहरूसँग। यो चाहिँ मेरो फर्स्ट टाइम एक्लैले यति धेरै चटपटी खाएको। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुस्, लाइक गरिदिनुस् अनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस् अनि मलाई यसरी नै सधैँ सपोर्ट गर्दै जानुस् अनि सी यू नेक्स्ट भिडियो बाई।